बिस लाख भन्दा मुनिको पैसाले त्यो लघुवित्त र सहकारीलाई तुरुन्त सरकारले नियन्त्रणमा लिएर राष्ट्रियकरण गर्नुपर्छ, ब्याङ्कहरू राष्ट्रियकरण गर्नुपर्छ र 5% ब्याजमा हामीलाई पैसा उपलब्ध गराउनुपर्छ। हामी बात चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ र 20 लाख भन्दा मुनिको लघुवित्त र सहकारीको ऋण मिना हुनुपर्छ, मुक्ति गराउनुपर्छ यो जनतालाई। किनभने यो 20 लाख भन्दा मुनिको ऋणले गर्दाखेरि आज साउदी र कतारमा नि 50 डिग्रीको तातोमा काम गर्न बाध्य छन्। दैनिक 30 लाख यो लघुवित्त र सहकारीको कारणले आइरहेछ। यिनीहरू आफ्नो श्रीमान श्रीमती सँगै बस्न पाएको छैनन्। यो परिवार विखण्डित भएको छ। यो परिवारलाई एक ठाउँमा राख्ने काममा म लागेको मान्छे हो। त्यसले गर्दाखेरि यो अभियान त्यत्तिकै चालिएको अभियान होइन। यो अभियान मेरो अभियान होइन, तपाईँ हाम्रो अभियान हो, नेपाल आमाको अभियान हो, नेपालीहरूको अभियान हो। म सम्पूर्ण साथीभाइहरूले के भन्छु भने एमाले नभन्नुहोस्, काङ्ग्रेस नभन्नुहोस्, माओवादी नभन्नुहोस्, यी झन्डा छोडिदिनुहोस्। विभिन्न ती थाङ्ना यी काम छैन, विभिन्न किसिमका झन्डाको आउनुहोस्, नेपालको झन्डा मुनि बसौँ, एउटै झन्डा मुनि बसौँ, वैदिक सनातन हिन्दू राज्य कायम गरौँ। हामीलाई राज्य हिन्दू राज्य चाहियो। अब हाम्रो देशमा राज्य धर्म संस्कृति सकियो। मलाई मेरो हजुरबुवाले कारवाही गर्दै गर्दा मैले उहाँलाई के भने नि, तपाईँले तपाईँको क्लबबाट मलाई कारवाही गरेर निकाल्नु भयो, ठिक छ, तपाईँको क्लब रहेछ। हेर्नुहोस् है, मैले राजालाई ल्याएर शान्तिको लागि पानसमा दियो उहाँले। त्यतिखेर मैले सबै नेतालाई आउनुहोस् भनेको थियो, मैले पार्टी खोल्न गरेको थिएन, मलाई कारवाही गर्नुभयो। उहाँले त नि आफ्नो पार्टीमा निर्णय गरेर राजा बोक्ने पार्टीलाई भोट हलाउनु भयो एमालेलाई। उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने भन्नुहोस् त तपाईँहरू। यहाँ एमालेका साथीहरू हुनुहुन्छ भने नि यो कुरा ध्यान दिएर सुन्नु होला, गिदीमा हाल्नु होला। राजनीतिक कोर्स नि सुरु मात्रै भयो, राजनीतिक भएको थिएन। राजनीति भनेको नि देशको लागि गरिन्छ, जनताको लागि गरिन्छ, विकासको लागि गरिन्छ। राजनीति भनेको राजनीति आफ्नो परिवारको लागि गरिँदैन। कसेर यिनीहरूले नि कमाएको पैसा तिनै सामन्तीहरूले लगेर बेलुका ड्रग्स र मासु खाएर बसेका छन् काठमाडौँमा। यसमा ती अपराधीहरूको अन्त्य गर्नको लागि म जन्मेको हो, मेरो उत्पत्ति भएको हो। यो कुरा तपाईँको एकजना व्यापारीले रामेछापका व्यापारीले आत्महत्या गरे, ब्याङ्कको टचर खप्न नसकेर। टचर चपाउँदाखेरि ब्याङ्कका म्यानेजरले एकजना महिलालाई के भनेछ भने, तिम्री छोरी देऊ, तिम्रो किस्ता चाहिँ म हालिदिन्छु भनेछ। मसँग रेकर्ड छ, होइन भाइ, मेरो मन थाम्दिएन। मैले त्यस पछाडि त्यो गरिब परिवारको सबै नजिकबाट सूक्ष्म अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि हाम्रो राप्रपाका अहिलेका अध्यक्ष राजुमालेङ्गीहरू जिउको क्षेत्र हो त्यो, कृष्णप्रसाद सिडौलाको क्षेत्र हो त्यो। त्यो ठाउँमा मैले सेवा गर्दै आएको थिएँ। त्यहाँ 1000 परिवारलाई कलको व्यवस्था गरेका थिएँ। त्यहाँ खाना नपाउने मान्छेहरूलाई मैले चामलको व्यवस्था गर्थेँ, गर्दै आएको थिएँ। तर ती चेलीहरूको मैले त्यो अवस्था देखेपछि मैले नजिकबाट निहाल्दा के देखेँ भनेदेखि, त्यहाँ त लघुवित्तले त्यो घरका दराज पनि लगाएको छ, त्यो घरका सिरप घसेना पनि लगाएर छ, त्यो घरको बाख्राको पाठो पनि लगाएर छ। त्यस पछाडि नेताहरू जाँदा रहेछन् र समवेदना पढ्दा रहेछन्। अनि मैले मेरो मान्छेहरू पठाएर तिनीहरूलाई समवेदनाको आवश्यकता होइन, तिनीहरूलाई 20,000 रुपियाँ र 6-6 महिना पुग्नेलाई चामल र दाल तेलको व्यवस्था गरिदिउँ भनेर मैले पठाइदिएँ। त्यस पछाडि मैले यो यात्रा सुरु गरेँ। त्यस पछाडि मैले आएर मेरो अध्यक्ष मेरा हजुरबुवा केपी शर्मा ओलीजीलाई भने, हजुरबुवा यसरी मान्छेहरू लघुवित्त र सहकारीले चाहिँ नि आक्रान्त बनायो, गाउँ झुन्डिएर मर्न बाध्य बनायो, यसको केही गरौँ न। सामन्तीहरूले देश सिध्याए, तपाईँहरू कुन सामन्तीको लागि लड्नु भएको थियो हिजो? यो भएन, सीमित सामन्तहरूको हातमा गयो पैसा। 55 जना व्यापारी र 10 जना नेताको हातमा सिकन्दामा पर्यो देश। आज हाम्रो देश तपाईँको दावाबाट उम्केर घुम्रामा परेको माछा जस्तो भयो। आज नेपाललाई त्यो स्थितिमा पुर्याइयो। मैले पटक पटक मेरा हजुरबुवालाई भने, किन भन्यो भन्दाखेरि मेरा हजुरबुवा कम्युनिस्ट हुनु भनेर भने। कम्युनिस्ट भनेको के हो भन्दाखेरि, कम्युनिस्टले बाँडेर खान्छ, कम्युनिस्ट भनेको त्यस्तो हुन्छ। मैले सुनाएँ, तर उहाँहरू सुन्नु मात्रै हुन्थ्यो, टाउको पनि हलाउनु हुँदैन थियो। यस्तै होला हजुरबुवाको बानी भने। पछाडि मैले हरेक घटनाहरू हुँदै गएँ, हरेक घटनाहरू हुँदै गइसकेपछि मैले मेरो कुरा सुनवाई हुन छोड्यो, किनभने यो धेर जान्ने हुँदो रहेछ। कम्युनिस्ट चाहिँ हामी विचार चाहिँ यसको लाग्न खोजेको कि क्या हो भनेर अरू साथीहरू पनि मेरा कुरा काट्न थाल्ने क्या पार्टीभित्र।
अनि मेरो चित्त बुझ्दैन थियो। मैले एक दिन बैठक थियो, बैठकमा के भने भनेदेखि चुनावको बेलाको बैठक थियो, बैठकमा घोषणा पत्र सार्वजनिक हुँदाखेरि मैले के भने भने यहाँ मान्छे लघुवृद्ध सहकारीको कारणले मान्छेहरू झुन्निएर मर्दैछन्, त्यो मान्छेहरू झुन्निएर मर्नु हुँदैन भनेर यो घोषणा पत्रमा किन आएन? यस्तो घोषणा पत्रको आवश्यक छैन हामीलाई, जनताको लागि जनताको आवाज बोलेको घोषणा पत्र चाहियो हामीलाई। किन आएन यो कुरा भनेर मैले कुरा राख्दाखेरि तिमीबाट म उहाँहरूको आएको भने उहाँहरू मिलिजुली गरेर ठान्नु हुँदो रहेछ। त्यस पछाडि मलाई उहाँहरूले बिस्तारो बिस्तारो अलिक गर्दै गइसकेपछि मैले पनि के भने भनेदेखि ठिक छ हेर्दै जाउँ भनेर मैले मनमनै गर्दै थिएँ। त्यस पछाडि यो मेरो पीडा बिसाउनलाई त्यतिखेरै एकजनाले चुनाव भयो, चुनाव भइसकेपछि अब नयाँ पार्टीहरू आए, नयाँ शक्ति आए, सबैजना नयाँ आएपछि जनताहरूलाई एक किसिमको आशा के थियो भने नयाँले पनि बनाउँछन् कि भन्ने ठुलो आशा थियो। उहाँहरू पनि गएर त्यही दलदलमा फस्नुभयो, त्यही पोखरीमा गएर हामफाल्नु भयो, पोखरीमा सफा गर्ने, अब पोखरीमै बसेर सफा गर्ने भनेर लुगा खोलेर हामफालेको, त्यो त फोहोरै नजाने गरी लाग्यो उहाँहरूलाई त त्यो पोखरी। त्यस पछाडि उहाँहरूलाई पनि सके, आफू सँगसँगै सके। त्यति मात्रै भएन, एकजना व्यवसाय प्रेम आचार्यले संसदको भवन, संसद भवन अगाडि आएर हेर्नुहोस्, मान्छे जन्मिनु र मर्नु ठुलो कुरा होइन, मान्छे जन्मिन्छ मर्छ त्यो कुरा स्वीकार, तर एउटा व्यवसायीले ब्याङ्कको टचरले उहाँले लेखेको कुरा मैले लेखेको होइन, ब्याङ्कको टचरले गर्दाखेरि उहाँले शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पऱ्यो, कति हृदय विदारक कुरो छ। त्यस पछाडि यो दुःख मैले मेरा हजुरबुवालाई सुनाउनु भन्दा त्यतिखेरै मलाई राजाबाट चाहिँ बोलाउनु भयो राजाले मलाई, म राजाकोमा गएँ। राजाकोमा गइसकेपछि राजाले मलाई सोध्नु भयो, वर्षाईजी तपाईँको हाल खबर के छ भनेर। मेरो त राम्रै छ हजुर भने मैले, आफू कुरा तपाईँलाई राम्रो छ, म ढाँट्दिनँ, म तपाईँलाई ढाँट्न आउँदैन, मलाई भोट हाल्नु पर्दैन तपाईँले, कुरा भन्नुभयो कि म तपाईँहरूलाई मुक्ति गर्न आएको मान्छे हो, तर तपाईँहरूलाई मुक्ति चाहिँ गराउँछु। राजाले मलाई त्यो सोधेपछि वर्षाईजी तपाईँको हाल खबर के छ भनेर सोद्धा मैले ठिकै छ हजुर भने, ठिकै छ हजुर भन्ने बित्तिकै उहाँले के भन्नुभयो भने तपाईँको त ठिक रहेछ राम्रो रहेछ तर देश त बर्बाद भयो नि भन्नुभयो। मलाई पनि अलिकति चस्च घोचे जस्तो भयो, मैले पनि घोचिदिएँ उहाँलाई, ए तपाईँ यो चार दिनभित्र बसेर तपाईँलाई यो कुरा चाहिँ सबै थाहा छ, ए तपाईँले पनि थाहा पाइराख्नु भएको छ त, के हेर्न बस्नुभयो त तपाईँ राजा होइन, जनता झलिरहेछन्, लघुवित्त सहकारीले गाउँका महिलाहरूको बाख्रा सुत्ता तानेर लगेका छन्, बाख्राको बाटो किन्न दिएको पैसा आज हात्तीको ऋण तिरिसक्यो, तर त्यो पैसा तिरिसक्दैन उसले, हेर्नुहोस् त त्यो स्थिति मैले देखिरहेको छु। दिनका चार दिनमा चारजना पाँचजना चाहिँ आफ्ना रूपमा चाहिँ मान्छे फल्न थाले गणतन्त्रमा, कस्तो गणतन्त्र। मैले यो कुरो सबै भनिसकेपछि मैले त्यो संसद भवनमा अगाडिको कुरो पनि भनिसकेपछि मैले एउटा 2079 साल फागुन 1 गते अब राष्ट्र राष्ट्रियता धर्म र संस्कृति साथै नागरिक जोगाउने अभियान भनेको कुरो के हो भने राष्ट्र पनि राष्ट्रै रहेको थियो, किनभने यो राष्ट्र 1 करोड युवाहरूको लागि आज राष्ट्र भएको, युवा जति सबै विदेशमा, तपाईँहरूको 1 कोटी छोराछोरी सबै विदेशमा छन्, मैले 21 सब बोकेर ल्याएको छु अहिलेसम्म, अहिले यही भन्दै हुनुहुन्थ्यो पूर्व थानाजीले एकजनाको ब्लड बनेको कारणले उहाँ रोकिनु भएको छ भनेर, उहाँलाई पनि मेरो तर्फबाट हुने सहयोग म गर्छु, ल्याउने कोसिस गर्छु, म गर्छु। यो देशमा सरकार छैन, मैले पहिल्यैदेखि भनेको यहाँ 2 सरकार छन्, एउटा दुर्गा प्रसाईको सरकार छ, एउटा पार्टीहरूको सरकार छ, एउटा जनताको सरकार भनेको दुर्गा प्रसाईको सरकार हो र जनता तपाईँहरूको सरकार हो। त्यस पछाडि मैले 21 सब दुबईबाट ल्याएँ, 200 भन्दा बढी अलपत्र पढेका मान्छे मैले ल्याएको छु, सायद तपाईँहरूका छोराछोरी पनि परे कि परेन मलाई थाहा छैन, 41 मान्छे दुबईका जेलबाट मैले आम माफी गराएर ल्याएँ। अहिले दार्चुलाको अमर बहादुर बमको अस्ति मात्रै 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेर उहाँलाई फाँसीको सजाय थियो, त्यो फाँसीको सजाय बोकेर ल्याउनलाई मैले पहल गरिरहेको छु। त्यो अमर बहादुर बमका बाबुआमा हजारपल्ट आएर राष्ट्रपति सदस्य रहे, प्रधानमन्त्री सदस्य रहे, आखिर अहिले आमा पनि मरिन्, दाजुभाइ पनि मरे, आखिर एक्लै अहिले बुढा मान्छे छन्। अस्ति मलाई धनगढीमा भेट्न आउनु भएको थियो, म बुढा मान्छे दार्चुलाबाट,
भयङ्कर पीडा. त्यसले गर्दाखेरि सरकार यो हुँदैन, सरकार यस्तो हुँदैन. ब्याङ्कहरू के भयो भन्दाखेरि अघि यहाँ साथीले भन्नुभयो 44 खर्ब रुपियाँमा 32 खर्ब रुपियाँ भनेको 17 व्यापारीले चलाएको छ तपाईँहरूको पैसो. उनीहरूले 6% तल चलाएको छ त्यो पैसो. अरू रको 8 खर्ब रुपियाँ चाहिँ 18 लाखले चलाएको छ. तपाईँहरूले बुझ्नुहोस् त्यो पैसो 16% 18% ब्याएको छ. हिजो 7%मा लिएको पैसो आज 18% पुग्छ. हिजो त्यही 7%लाई ब्यालेन्स सिट पुगेको छैन भन्ने त्यहाँ ब्याङ्कका मान्छेहरू आज त्यो 18% ब्याङ्कलाई ब्याङ्कलाई चाहिँ त्यही ब्यालेन्स सिट माग्न राखेको छ. र राष्ट्र ब्याङ्क तपाईँको यी दलालीहरूको मसिहार भएको छ. राष्ट्र ब्याङ्क यो राष्ट्र ब्याङ्क तपाईँहरूको राष्ट्र ब्याङ्क होइन. तपाईँहरूको राष्ट्र ब्याङ्क भएको थियो भने नि तपाईँहरू आफ्नो रूपमा झुनिँदै गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नर नि पैसा लिएपछि तिर्नु त पर्छ नि भनेर भन्छन्. मैले एक दिन भनिदिएको थियो यस्तो बोली त बनियाले मात्रै बोल्छन् भनेर. गभर्नरले यस्तो बोली बोल्दैनन् भनेको थियो. एकातिरबाट सरकार धनीपुर्जा बाँड्दै जाने, भूमि आयोग गठन गर्ने, अनि धनीपुर्जा सुकुम्बासी भयो भनेर भूमि आयोग गठन गर्दै जग्गा बाँड्दै जाने, अर्कोतिरबाट रघुवित्त सहकारी तपाईँको के अरे ब्याङ्कहरू धनीपुर्जा छिन्दै जाने, सुकुम्बासी बनाउँदै जाने, यो प्रवृत्ति यो कहिलेसम्म चल्ने? र तपाईँहरू भन्नुहोस् त कहिलेसम्म चल्ने? घरमा ताला लगाइदिने. आज यी महिलाहरू घरमा बस्ने वातावरण छैन. 7:30 जस्तो बिहानै लघुवित्तका मान्छे पुग्छन्, बेलुकै लघुवित्तका मान्छे पुग्छन् घरमा. यसको अन्त्य हुनुपर्छ कि पर्दैन? यसको अन्त्य गराउने काम अब मैले गरेको छु, मैले थालेको छु र यसको अन्त्य हुन्छ. तपाईँहरूले कहाँबाट दुःख पाउनु भएको? तपाईँहरूलाई नेताले केही दिँदैनन्. तपाईँहरूले बुझ्नुहोस्, हेर्नुहोस्, लघुवित्त पनि त्यसैको, सहकारी पनि त्यही 55 जनाको, ब्याङ्क पनि तिनीहरूकै, इन्सुरेन्स पनि तिनीहरूकै, रि इन्सुरेन्स पनि तिनीहरूकै, गाडी पनि तिनीहरूले ल्याउँछन्, चक्लेट तिनीहरूले ल्याउने, चामल सुधा तिनीहरूले ल्याउने, धान तिनीहरूले ल्याउने, चिनी तिनीहरूले ल्याउने, सबै कुरा तिनीहरूले ल्याउने. यहाँ उत्पादन भएको चिज केही पनि बिक्री हुँदैन. अनि तपाईँ हामीलाई गुलाम बनाएन भने तपाईँ हामी त्यही 55 जनाका गोठाला रहेछ. काम गर्ने कारण मैले अघि साथीहरूले भन्नुभयो यहाँ कतिजना हामी आउन मिल्दैन, हामी आउन मिल्दैन. अब उहाँहरूको थाहा भइहाल्छ अलिक दिनमा घर, उहाँहरूलाई त छोड्दैन, उहाँहरूको बुवा होइन होला, ब्याङ्कले त छोड्दैन. मलाई यहाँ ठग भने, मैले हिजो मात्रै पत्रकार सम्मेलनमा सिआइसी देखाइदिएँ, मैले असोज मसान्त कुन ब्याच क्लियर गरेको छु, पुष मसान्त कुन ब्याच क्लियर गरेको छु, र सम्पूर्ण ब्याङ्कलाई हेकाराओस् अहिले म आन्दोलनमा छु. अब यहाँदेखि उताको ब्याज म अहिले तिर्दिनँ. किन तिर्दिनँ भने नि जबसम्म ब्याज 5% आउँदैन, जबसम्म 20 लाखभन्दा मुनिको पैसाले त्यो लघुवित्त र सहकारीलाई तुरुन्त सरकारले नियन्त्रणमा लिएर राष्ट्रियकरण गर्नुपर्छ, ब्याङ्कहरू राष्ट्रियकरण गर्नुपर्छ, र 5% ब्याजमा हामीलाई पैसा उपलब्ध गराउनुपर्छ. हामी बाँच्न चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ, र 20 लाखभन्दा मुनिको लघुवित्त र सहकारीको ऋण मिना हुनुपर्छ, मुक्ति गराउनुपर्छ यो जनताहरूलाई. किनभने यो 20 लाखभन्दा मुनिको ऋणले गर्दाखेरि आज साउदी र कतारमा नि 50 डिग्रीको तातोमा काम गर्न बाध्य छन्. दैनिक 30 लाख यो लघुवित्त र सहकारीको कारणले आइरहेछ. यिनीहरू आफ्नो श्रीमान र श्रीमती सँगै बस्नु भएको छैनन्, यो परिवार विखण्डित भएको छ, यो परिवारलाई एक ठाउँमा राख्ने काममा मलाई लागेको मान्छे. त्यसले गर्दाखेरि यो अभियान त्यत्तिकै चालिएको अभियान होइन, यो अभियान मेरो अभियान होइन, तपाईँ हाम्रो अभियान हो, नेपाल आमाको अभियान हो, नेपालीहरूको अभियान हो. म सम्पूर्ण साथीभाइहरूले के भन्छु भने एमाले नभन्नुहोस्, काङ्ग्रेस नभन्नुहोस्, माओवादी नभन्नुहोस्, यी झन्डा छोडिदिनुहोस्, विभिन्न ती थाङ्ना यी काम छैन, विभिन्न किसिमका झन्डाको. आउनुहोस् नेपालको झन्डा मुनि बसौँ, एउटै झन्डा मुनि बसौँ, वैदिक सनातन हिन्दू राज्य कायम गरौँ. हामीलाई राज्य हिन्दू राज्य चाहियो. अब हाम्रो देशमा धर्म संस्कृति सकियो, त्यो भएर हामीले दुःख पायौँ. अर्को कुरो सङ्घीयता भन्ने चिज हामीलाई नि भागी गयो,
संहिताको कारणले कर बढ्यो, ट्याक्स बढ्यो, संहिताले केही दिएन हामीलाई उपलब्धि, संहिता तुरुन्त खारेज गर्ने दिशामा लाग्यो। तपाईँहरूलाई मैले गर्ने, मैले बोल्ने, मैले बुझ्ने कुरा के हो भन्दाखेरि, मैले राम्ररी बुझेको छु, म पश्चिमदेखि पूर्व सुन, पूर्वदेखि पश्चिम सुन सबै हेरेको छु। तपाईँहरू अहिले केमा हुनुहुन्छ? यहाँ बाटो बनाइरहेका छन्, अब अलिक दिनमा यही गरेका पनि बाटोमा हिँड्ने मान्छे हुँदैन। अलिअलि भर्खरमा युवा जति सबै बाहिर, पैसा जति सबै बाहिर, ती 55 जना व्यापारी र 10 जना नेताले पैसा लगेर सबै दुबई र सिङ्गापुरमा राखेका छन्। यिनीहरूको यहाँ ऋण मात्रै छ, यी ठुला व्यापारीले चाहिँ ब्याज तिरेका छैनन्, सबै मिलाउने काम मात्रै गरेका छन्। अनि हामीलाई ब्याज तिरेन, हामीलाई ऊ गरेन भनेर चाहिँ हामीलाई आरोप लाउने यिनीहरू। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, त्यसको मुक्ति गराउनको लागि मलाई कतिजनाको धम्की आउन थाल्यो अहिले, तर हामी ठेगान लाउँछौँ भनेर लगाइरहेको थाहा सारा भनिदिन्छु, तर हामी छोड्दैनौँ भन्छ, र म एउटा तिम्रो दिन्छु बोकिराख भन्छु, के गर्छौ गर। तर मलाई मेरो हजुरबुवाले कारवाही गर्दै गर्दा मैले उहाँलाई के भने नि, तपाईँले तपाईँको क्लबबाट मलाई कारवाही गरेर निकाल्नु भयो, ठिक छ, तपाईँको क्लबबाट छ, हेर्नु चाहिँ मैले राजालाई ल्याएर शान्तिको लागि पानसमा दियो बाले, त्यतिखेर मैले सबै नेतालाई आउनुहोस् भनेको थियो, मैले पार्टी फलो गरेको थिएन, मलाई कारवाही गर्नुभयो। उहाँले त नि आफ्नो पार्टीमा निर्णय गरेर राजा बोक्ने पार्टीलाई भोट हलाउनु भयो एमालेलाई, उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने भन्नुहोस् त तपाईँहरू। यहाँ एमालेका साथीहरू हुनुहुन्छ भने नि यो कुरा ध्यान दिएर सुन्नु होला, गिदीमा हाल्नु होला। म कुनै पार्टीको झोले होइन, म पनि त्यही घोरमा हुर्केको नि, बाघको बच्चा डमर हो, मलाई पनि थाहा छ कसरी बाँच्नुपर्छ भन्ने कुरो। राजनीति किनभने गरेका छैन, अब राजनीति म सिकाउँदैछु यिनीहरूलाई, राजनीतिक कोर्स नि सुरु मात्रै भयो, राजनीतिक भएको थिएन। राजनीति भनेको नि देशको लागि गरिन्छ, जनताको लागि गरिन्छ, विकासको लागि गरिन्छ राजनीति भनेको। राजनीति आफ्नो परिवारको लागि गरिँदैन, आफ्नो जोइको लागि गरिँदैन, आफ्नो लागि राजनीति गरिँदैन। मैले जति पनि आवाज उठाएको छु नि, मैले नि भन्थ्यो नि मेरो ऋण मिना गर्ने भन्थे होला, मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन, मैले 20 लाखदेखि मुनिको जुन कारणले परिवार विखण्डन भयो, ती चेलीबेटीहरू आफ्नो श्रीमानसँग बस्नु पाएनन्, घरमा एक छाक मिठो मसिनो खाना पाएनन्, पटुका कसेर यिनीहरूले नि कमाएको पैसा तिनै सामन्तीहरूले लगेर बेलुका ड्रग्सी र मासु खाएर बसेका छन् काठमाडौँमा एसीमा। ती अपराधीहरूको अन्त्य गर्नको लागि म जन्मेको हो, मेरो उत्पत्ति भएको हो, यो कुरा तपाईँहरूको तपाईँहरूले यो कुरा बुझ्नु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हिजोदेखि दुर्गा प्रसादलाई तपाईँहरू कति माफिया भन्नुहुन्थ्यो, वास्तवमा दुर्गा प्रसादले 10 वर्ष अगाडिदेखि यही आवाज उठाएको थियो, एक दिन नेपालको हालत के हुन्छ, फेरि जनताको मुक्तिको लागि आर्थिक क्रान्ति गर्नुपर्छ। अब आर्थिक क्रान्ति हामीले सुरु गरेका छौँ, गाउँबाट सुरु गरेका छौँ। आज हेर्नुहोस् गाउँ बाँचो छ, दुःखको कुरा, गाउँ बाँचो छ, पहाड सबै खाली भइसक्यो, 3 करोड पपुलेसन भन्नुभयो अब यहाँ साथीहरूले, कहाँको 3 करोड पपुलेसन हुन्छ, 2 करोड मान्छे छन्, 1 करोड मान्छे सबै बाहिर गइसके, अब ती मान्छे आउनेवाला छैनन्, बच्चा हुँदै जन्माउने, अब अलिक दिनमा स्कुल बन्द हुने, एमएससी सुन्न बच्चा हुँदैन, बच्चा उही जन्मे, यहाँ बच्चा जन्माउने क्रम घट्दैछ, अस्ट्रेलियाले पनि भिसा खोल्दैछ, अन्त पनि भिसा खोल्दैछ, खुकुलो बनाउँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, अब हाम्रो देशमा जेनेरेसन ग्याप हुँदै जिरो हुँदै हुँदै गरेर अहिले तपाईँले के बुझ्नुहोस् भने, नागरिकता विधेयक पास गरेर यहाँ जप्प विदेशीहरूलाई चाहिँ नै तपाईँको नागरिकता बाँड्न खोजिँदैछ। म के नेपालीहरूको नागरिकता बन्द गरेर म के भन्दैछु भने नि, नेपालमा काम गर्ने वातावरण नदिने यी राजनीतिक दलका नेताहरू, अनि विदेशबाट हाम्रा नेपालमा जन्मेर विदेश गएका मान्छेको नागरिकता खारेज गर्ने कुरा गर्ने, दोहोरो नागरिकता नेपालमा जन्मेका नागरिकले राख्न पाउनुपर्छ, दुई ठाउँको नागरिकता राख्न पाउनुपर्छ, अमेरिकाको पनि पाउँछ, नेपालको पनि पाउँछ, कुरा भन्नुभयो घरेलु कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि, 20 लाखदेखि मुनिको ऋण, हिजो धरानमा भूकम्प 45 सालमा भूकम्प जाँदाखेरि राजा ज्ञानेन्द्रको पालोमा त्यो ऋण मिना भएको थियो कृषि विकास ब्याङ्कबाट, शङ्कर दोष जागपाले नि त्यतिखेर भक्तपुर बासीको ऋण मोचन गरेको थियो। तपाईँको यो ऋण मोचन हुनुपर्छ 20 लाखदेखि मुनिको, दुर्गा प्रसादको पर्दैन, मेरो मोचन गर्नु पर्दैन,
मेरो भनाइ के हो भनेदेखि हामीलाई 6% ब्याजमा देऊ न 5% ब्याजमा देऊ। यहाँ तपाईँलाई अर्को कुरो के छ भने ब्याङ्कका साथीहरूले नोट हराउँदा हुन्छ, ब्याङ्क राष्ट्रियकरण गराइन्छ, तपाईँहरूको पैसा हराउँदैन, निक्षेपकर्ताको पैसा हराउँदैन। यहाँ मलाई धेरै कुरा आयो, निक्षेपकर्ताको पैसा चाहिँ के गर्ने भने निक्षेपकर्ताको पैसा राज्यले जिम्मा लिन्छ, बुझाउँछ, ब्याङ्क चलिराख्छ। तर सामान्तिको हातमा व्यापार पनि ब्याङ्क पनि दिँदाखेरि नि आज त्योभन्दा खतरा अब केही हुनेवाला छैन, किनभने नि यहाँका कल्याण ग्रुप, गोल्चा ग्रुप, दुग्गर ग्रुपदेखि लिएर सबैका गएर दुबईमा भिल्ला हेर्नुहोस्, सिङ्गापुरमा भिल्ला हेर्नुहोस्, सिङ्गापुर र दुबईमा हेर्नुहोस्, यो देश यिनीहरूले छोडेर गइसक्दाखेरि नि यहाँ बुढो शरीर र नि केटाकेटीदेखि बाहेक र पैसा त हुँदै हुँदैन। त्यस त्यसको लागि म बोलेको, त्यसको आवाजमा बोलेको। मैले फेरि मारवाडी भनेर सबै मारवाडीलाई भनेको छैन, मारवाडीकै साथीहरूले पनि भन्छन्, नेताहरूले पनि मलाई भन्न थाले, अहिले ठिक भन्नुभयो दुर्गाजी, यो आवाज उठाउनु पर्ने, अहिले संसदमा आवाज उठ्न थाल्यो, विज्ञहरू बोल्न थाले। हेर्नुहोस् यहाँ नेपालमा बस्दा विज्ञ छन्, चिकित्सा शिक्षा एन पास भयो, नर्सिङ कलेज बन्द भयो। हेर्नुहोस् त चिकित्सा शिक्षाको अन एन आयो, मेडिकल कलेज बन्द भयो, शिक्षा एन आयो, एन प्लस टू भन्दा माथि पढाइ बन्द भयो, रेल आयो, रेल चढ्ने मान्छे दुबई र कतारमा छन्, रेल बन्द, टावर भने टावरमा चढ्ने मान्छे विदेशमा, टावर खाली। अब टावरबाट के हेर्ने भन्दा दार्जिलिङ हेर्ने कि दिल्ली हेर्ने, हेर्नुहोस् ल हेर्नुहोस् त कति। अनि मान्छे यी महिलाहरू भन्न, यो मैले पारोसबाट बत्ती बालेर अहिले म काठमाडौँबाट आउँदै आउँदा एकजना व्यापारीले, रामे छापका व्यापारीले आत्महत्या गरे, ब्याङ्कको टटर खप्न नसकेर। धेरै दिन भएको त्यो सुन्नु नपरेको, फेरि यहाँ आउने बेलामा सुन्नु भयो। हेर्नुहोस् त कति सुधा टटर चलाउँदाखेरि ब्याङ्कका म्यानेजरले एकजना महिलालाई के भनेछ भने, तिम्री छोरी देऊ, तिम्रो किस्ता चाहिँ म हालिदिन्छु भनेछ। मसँग रेकर्ड छ होइन भाइ, तिमी जो मुनि जाऊ, तिम्रो शरीर बेच, तर हाम्रो किस्ता बुझाउ। के हो यो राज्य छैन? यो कुरो उठाउँदाखेरि मलाई एमाले कारवाही गर्छ, मलाई अनि तपाईँहरूको केन्द्रीय सदस्य चाहिँदैन बाबा भनेर नि, तपाईँहरूको झोलेलाई नै दिनुहोस् भनेर। अब अस्तिसम्म चाहिँ पर्सनवाला सस्तो सराब गर्थे गर्थे होइन तिनीहरू, अहिले आएर पर्सन जसरी ट्याप्पो मिलेर थियो, दुई महिना जति फेरि राम्रो गर्न थाल्छ, अहिले फेरि सुरु भइन्छ नराम्रो कुरा गर्नु। हेर्नुहोस् यो मुख हो कि के हो यिनीहरूले बोल्ने, मलाई त त्यस्तो बोल्नुपर्छ भनेर नि, आफ्नो कुरा जहिले एउटै हो, अर्को कुरा बोल्न जानिने। अहिले के भन्छन् भने राजनीतिमा जे पनि हुन्छ भन्छन्, यस्तो गर्न पाएका छन्, लुटेर खान पाएका छन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि, यो हाम्रो अन्तिम लडाइँ हो, नागरिक लडाइँ भनेको राष्ट्रको लागि, राष्ट्रियताको लागि, धर्मको लागि, संस्कृतिको लागि। एकजना नेताले अस्ति के भन्दै थिए सुन्नुहोस्, अब राजा ढेल बोल्दैछन्, मेचियमका पुलमा गएर बत्ती बाले राजाले, राजा मेचीका पुलमा जाँदा पनि डर लाग्न थालेछ कि यिनीहरू, राजा सही ठाउँमा बस्नु अरे, अब राजा सही ठाउँमा बस्न खोज्दैछन्, बस्छन् पनि, बस्छन् बस्छन् कि बस्छन् भन्नुहोस् त, तपाईँहरू साथ दिनुहुन्छ कि हुँदैन। हामीलाई न्यू चाहियो, न्यू बिनाको दाइ भनेको यो हो, आफ्नो राष्ट्रपति लगाऊ, आफू प्रधानमन्त्री भयो, आफू आफ्नो अनुकूलको सभामुख लगाऊ, जे पनि पास गरौ, अनि तपाईँहरू जस्ता गरिब, तपाईँहरू जस्ता दुःखी मान्छेमाथि राजनीति गर्ने यो अपराधीहरू, यिनीहरू राजनीतिज्ञ होइन, अपराधी हुन् कुनै पनि पार्टीका। अहिले संसारको एक नेपालका पार्टी र जति सामन्ती जति एकातिर, दुर्गा प्रसाई र यो हाम्रो आन्दोलन एकातिर भएको छ, तर मसँग के छ भन्नुहोस् न, तपाईँहरूको आँसु छ, तपाईँहरूको माया छ, मलाई त्यो विश्वास छ, कुरा भन्नुभयो कि, मलाई त्यो विश्वास छ। अहिले हेर्नुहोस् त दुई महिना भएको छैन, नयाँ पार्टी हाम्रो रवि लामी छानेजी अस्ति एमआलएसँग मिलेर सरकारमा जानुभयो, अहिले फेरि सरकार छोड्नु हुँदैन, उहाँलाई फेरि पासपोर्टको केसमा हालिहाल्छ। हेर्नुहोस् त परिबन्ध, परिबन्ध हेर्नुहोस् त, म उहाँलाई पनि के भन्छु र राप्रपाका राजेन्द्र लिङ्गेन दाईलाई पनि के भन्छु भने, तपाईँहरूले बाटो बिगाइसक्नु भयो, हिजो राजा देखाउनु भयो, रोटी सेक्नु भयो, तपाईँहरूले जनता नाट्नु भयो। म अरू पार्टीका साथीहरूलाई पनि भन्छु, सबै झन्डा छोडेर दुर्गा प्रसाईले बोकेको झन्डा मुनि आउनुहोस्, नेपालको झन्डा मुनि, एक भएर गरिबीसँग लडौँ, पहिला
आर्थिक क्रान्ति गरौँ, आर्थिक क्रान्ति बिना नि नेपाल सफल हुँदैन, सबल हुँदैन। म पनि 5,000 मान्छेलाई रोजगार दिएर नि मेरो पनि सपना के थियो भन्दाखेरि राजनीतिक तिमीहरू नै गर, प्रधानमन्त्री तिमीहरू नै हो, गाडी तिमीहरू नै चढ, राष्ट्रपति तिमीहरू नै हो, मन्त्री तिमीहरू नै हो, म मेरो काम गर्छु भनेर मेरा 5-स्टार होटल छन्, सबै कुरा छ पूर्वमा। म आफ्नो छत्रछायामा राज गरेर बसेको मान्छे, तर म जस्तो मान्छे किन आएँ सडकमा भन्दाखेरि तपाईँहरूको माया, ती चेलीहरू जुन दिन झुनिए नि त्यहाँदेखि मैले फक्न सकेन, दुबईको लास देखेपछि मैले फक्न सकेन। मैले हिजो मात्रै मेरो छोरीलाई नि टोकियो जापान पठाएँ मेडिकल युनिभर्सिटी। तपाईँको मेरो छोरीले, मेरोमा मेडिकल कलेज छ, यी अपराधीहरूले अहिलेसम्म लाइसेन्स लिएको छैन विद्यार्थी पढाउनु। मैले मेरो छोरीलाई हिजो हिजो दिनभरि मैले आँखामा आँसु धारेर बसेको छु, अघि रातभरि मलाई निन्द्रा लागेको छैन। एउटी छोरी मैले मेरो देशमा पढ्छु भन्दा भन्दै मैले पढाउन सकिनँ। यी नेताहरूले दिएनन्, यी कुल्लाडहरूले दिएनन्।